चिनिया रक्षा मन्त्री वेई फेङ्गे एक दिन नेपाल भ्रमण सकेर फर्किए। सैन्य सहयोग र द्विपक्षीय समझदारी कार्यान्वयन गर्ने चीन प्रतिबद्ध। सरकारद्वारा सशस्त्र द्वन्द्वका घाइतेको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने निर्णय। जनआन्दोलन र मधेश आन्दोलनका घाइतेहरूले पनि निशुल्क उपचार पाउने। नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारीले लिए शपथ। मुलुक निर्माणका लागि तयार पारेको रणनीति कार्यान्वयनमा लैजाने प्रतिबद्धता। सरकारद्वारा नेपाल भारत नियमित उडान खुल्ला। दैनिक दुई उडान हुने। दुई देशका नागरिक मात्र आउजाउ गर्ने। वीर अस्पतालमा स्वास्थ्य कर्मीको तालाबन्दी। होटलबाट काम गर्दै पदाधिकारी। नेपाल राष्ट्र ब्याङ्कद्वारा मापदण्ड तथा प्रावधान पुर्याएर आएका ग्राहकलाई ब्याज अनुदानमा सहुलियत कर्जा दिन बाध्यकारी व्यवस्था। बैङ्कहरूबाट सहुलियत कर्जा शीर्षकमा 72.46 करोड 77 लाख रुपैयाँ लगानी। क्रिकेटर सन्दीप लामिछाने अस्पताल भर्ना। कोरोना संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा रहेका लामिछाने श्वास प्रश्वासमा समस्या आएपछि हेम्स अस्पताल भर्ना। देशैभर उच्च गतिको इन्टरनेट पुर्याउने लक्ष्यसहित नेपाल दूरसञ्चार प्राधिकरणले अघि बढाएको परियोजना अन्तर्गत कार्तिक मसान्तसम्म 69% जडान सम्पन्न। 12 प्याकेज अन्तर्गत 46 जिल्लामा जडान सम्पन्न। राष्ट्रिय जनमोर्चा काठमाडौँको आयोजनामा माइतीघर मण्डलामा विरोध सभा। राष्ट्रियता सार्वभौमिकता र अखण्डतालाई केन्द्रमा राखेर संघीयताको विरोध। बागमती प्रदेशको राजधानी हेटौडामा हिन्दू राष्ट्रसहित 2047 सालको संविधान पुनर्स्थापनाको माग गर्दै विशाल र्याली निकालियो। गणतान्त्रिक संविधानले मुलुक र जनताको हित नहुने दावी। कोरोना संक्रमण पुष्टि भए भेन्टिलेटर आइसियूमा उपचाररत संक्रमितको संख्या घट्दै। होम आइसोलेसनमा बस्नेको संख्या अत्याधिक। 12 राइस मिलमा आग लागि। करिब 1,40,000 मूल्य बराबरको क्षति। बैतडीको पाटन नगरपालिका 5 बगाउँका घर घरमा खानेपानीको सुविधा पुग्यो। घर घरमै खानेपानी पाएर बगाउँवासी दङ्ग। पेट्रोल ट्याङ्करमा फल्स च्याम्बर बनाएर ठगी गरेको अभियोगमा 2 पक्राउ। पक्राउ पर्नेमा 12 अजय लामा र विकेश लामा। सल्यानलाई प्रदेश राजधानी सुर्खेत जोड्ने खलङ्गा बालुवा सङ्ग्रही सडकको स्तर उन्नति सुरु। 33 वर्षपछि कालोपत्रे गरिँदै। पहिला श्रम स्वीकृति लिएर मात्र टिकट लिन विभागको श्रमिकलाई आग्रह। श्रम स्वीकृति नलिई टिकट लिएपछि स्वीकृति हुन नसकेमा कार्यालय जिम्मेवार नहुने। उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल विजय। गोल्छापछि महासङ्घको नेतृत्व ढकालले सम्हाल्ने। 12 लाख मूल्य बराबरको अलैँची बरामद। आवश्यक कार्यवाहीको लागि राजस्व अनुसन्धान कार्यालयमा बुझाइएको प्रहरीको भनाइ। भारत विरुद्ध अस्ट्रेलियाका ब्याट्सम्यानले बनाए दुर्लभ रेकर्ड। अस्ट्रेलियाले भारत विरुद्ध 50 ओभरमा 4 विकेट गुमाएर 389 रनको विशाल स्कोर बनाउन सफल। प्रतियोगिता सम्पन्न भएको 1 वर्षपछि 13 दक्षिण एसियाली खेलकुद साकको आयव्यय विवरण सार्वजनिक। निर्माणमा मात्र 2.86 अर्ब खर्च भएको विवरणमा उल्लेख। इन्डोनेसियामा शक्तिशाली ज्वालामुखी विस्फोट। 26 गाउँका 1,000 परिवार विस्थापित। अफगानिस्तानको घाजनी प्रान्तमा आत्मघाती कार बम विस्फोट। 34 जनाको मृत्यु। 17 जना गम्भीर घाइते। अस्ट्रेलियाको सिडनीमा बढ्यो तापक्रम। समुद्री किनारमा बढ्यो मानिसको भिड। आग लागेको त्रास पनि उत्तिकै। र नाइजेरियामा बोको हरामद्वारा 43 जना किसानको घाँटी काटेर हत्या। 6 जना घाइते। 8 जना बेपत्ता। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।